एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। राजधानी काठमाडौँ, मफस्सलमा बस्ने लाखौँ नेपाली नागरिकका लागि सपनाको सहर, तर मानवीय अतिक्रमणले अस्त व्यस्त बनेको एउटा सहर। राज्यका निकायहरूको गैर जिम्मेवार व्यवहारका कारण अविकसित र प्रदूषित बनेको सहर। सप्ताहन्त आउने बित्तिकै राजधानीवासी उकुस मुकुस हुन्छन्, घुम्न नजिकै कतै जाउँ कि भन्दै, तर गन्तव्य अति सीमित छन्। चाहेर पनि घुम्ने ठाउँ छैन। के यस्तै हो त वास्तविकता? होइन। राजधानीको वरिपरि धेरै गन्तव्यहरू रहेका छन्, तर ती गन्तव्यको न त उचित विकास भएको छ, न त उचित संरक्षण र सम्वर्धन नै। राजधानीको पश्चिम दिशामा रहेको चन्द्रागिरी नगरपालिकाको दहचोक यस्तै कैयौँ सम्भावना बोकेर पनि ओझेलमा परेको क्षेत्र हो। राजधानीकै कर्णाली क्षेत्रभन्दा फरक नपर्ने दहचोक पर्यटकीय र धार्मिक दृष्टिकोणले मात्र प्रख्यात छैन, ऐतिहासिक सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्र हो। तर यही क्षेत्र अहिलेसम्म अविकसित रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली फागुन 9 गते दहचोक डाँडोमा पुगेर घुमघाम गरेका छन्। उनले दहचोकलाई अब विकसित गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, आज हामी यही दहचोक क्षेत्रको सम्भावनाको विश्लेषण गर्दैछौँ अपरेसन बिग न्युजमा। नेपालको एकीकरण अभियान सुरु गर्न खर्च नभएर बिलक बन्दमा परेका राजा पृथ्वीनारायण शाहलाई त्यति बेला विश्वनगरचीले नै थोरै थोरै खर्चले पनि कसरी ठुलो युद्ध गर्न सकिन्छ भन्ने उदाहरणसहित सिकाएका थिए। उच्च इमान्दारिता, पराक्रम र शौर्यको महिमा नेपाली इतिहासमा स्थापित गर्ने पाँडे वंशका कुलदीपक पनि मानिन्छन्। विराज थापा मगरले हमला गर्न हिचकिचाउँदा महेश्वर पन्तसँगै सेनापतिमा नियुक्त भएका पाण्डे इमान्दारिताको प्रतीक र चतुर मध्यस्थकर्ता पनि थिए। किर्तिपुरको युद्धमा मृत्यु भएपछि पाण्डेको समाधि दहचोकमा गरिएको थियो। विक्रम सम्मत 1814 जेठ 16 गते नेपालको एकीकरण अभियानमा किर्तिपुरको दोस्रो युद्धमा वीर गति पाएका कालु पाण्डे पृथ्वीनारायण शाहका सेनापति थिए। एकीकरणकै अभियानमा वीर गति प्राप्त गरेका पाण्डेलाई उनको जन्मथलो गोर्खा देखिने गरी पश्चिम काठमाडौँको दहचोक डाँडामा शिर समाधि गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले काजी कालु पाण्डेको नेपाल एकीकरणमा निकै योगदान भएको स्मरण गरेका छन्। गत वर्षमा यहाँ आउँदा एउटा गढी अलिकति तलमाथि भइसकेको अवस्था रहेछ। मैले भने गढी नमास्नु पर्छ। गढी र किल्लाहरू हाम्रा इतिहास हुन्। हाम्रा पुर्खाहरूले कसरी राष्ट्र निर्माण गरे त्यसको एउटा इतिहास हो। त्यो हामीले संरक्षण गर्नुपर्छ। कालु पाण्डे मातृभूमिको स्नेहका दुईटा पाटा यस समाधिले देखाउँछ। एउटा, म त लडाइँमा जाने मान्छे, म लडाइँमा लडिरहेको हुन्छु, कहिले पनि मारिन सक्छु भने, म मारिएँ भने मेरो समाधि स्थल गोर्खा देखिने गरी राखिदिनु भने त्यसभित्र उनको आफ्नो स्थानप्रतिको त्यो माया देखिन्छ। उहीँ पुर्याउन सकिँदैन भने पनि यहाँ कतै समाधिस्थ गर्दा पनि गोर्खा देखिने। पृथ्वीनारायण शाह मामा घर मकवानपुर हुँदै गोर्खा जाने क्रममा चन्द्रागिरी पहाडको चुचुरोमा विश्राम फेरी हालको राजधानी काठमाडौँ हेरी झुङ्गामा ताउ लगाउँदै मुस्कुराएको देखेर सेनापति कालु पाण्डेले सरकार यो सहरको राजा हुने सपना हामी पुरा गर्छौँ भन्दै हौसाएका थिए। पाण्डेकै आँट र सहयोगमा पृथ्वीनारायण शाहले काठमाडौँ आक्रमण यात्रा सुरु गरेका थिए।
प्रधानमन्त्री ओलीले पनि चन्द्रगिरी पहाडमा राजधानीतर्फ फर्केको पृथ्वीनारायण शाहको शालिक राख्ने सुझाव दिएको बताए। ओलीले वरिपरि डाँडामा पृथ्वीनारायण शाह र कालु पाण्डेको शालिक राख्नुपर्ने बताएका छन्। दहचोकमा पृथ्वीनारायण शाहको शालिक निर्माण नगरी कालु पाण्डेको समाधि स्थलमा पूर्ण कदको शालिक निर्माण गरी इतिहासलाई जीवन्त राख्न आफ्नो ध्यान गएको उनले बताए। यहाँ कालु पाण्डेको पूर्ण कदको शालिक राख्नुपर्छ, जसले पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउन धेरै ठुलो काम गरिरहेछ। पृथ्वीनारायण शाहले चन्द्रगिरीमा यस्तो गर्नु, कालु पाण्डेले भनिहाले मनसुहा पुरा हुन्छ सरकार। के बुझ्यौ कालु पाण्डे? यो काठमाडौँ उपत्यकातिर हेरेर जुगामा हात किन लागेको थियो त्यो थाहा छैन, तर जे होस् युवा पृथ्वीनारायणलाई कालो पाण्डेले उत्साहित गर्छ। यो मौसुकले कब्जा गर्नुपर्छ र यहाँ राज गर्नुपर्छ, गर्न सकिन्छ र पाण्डे, सकिन्छ सरकार, हामी जस्ता छौँ नि। आँट दिए पृथ्वीनारायणलाई, पृथ्वीनारायण बनाउने मान्छे कालो पाण्डे हो। त्यसकारण यस ठाउँमा मेरो चाहिँ साथीहरूलाई सुझाव के छ भने, पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाहले गर्दन दिनु परेको थिएन, कालु पाँडेहरूले जस्ताले गर्दन दिएर पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह हुनुहुन्छ। त्यस कारण यहाँ कालु पाँडेको राख्नु चाहिँ सान्दर्भिक। कालु पाण्डेको समाधि स्थल आसपासमा अन्य ऐतिहासिक स्थलहरू पनि त्यत्तिकै छन्। काठमाडौँ आक्रमणको तयारी स्थल समेत हो दहचोकको इन्द्रदह, जहाँ अहिले पनि 12 शक्तिपीठ मध्येको मनकामना मन्दिर छ, जहाँबाट गोर्खाको मनकामना मन्दिर समेत देख्न सकिन्छ। दहचोकमा रहेको यो शक्तिपीठको वरदान लिई आक्रमणको यात्रा सुरु भएको विश्वास गरिन्छ। यस स्थानमा सेनाका हात हतियारको भण्डारण स्थल, कोतघर, ऐतिहासिक गढी र किल्लाहरूको संरक्षण गर्नुपर्ने बताएका छन् प्रधानमन्त्री ओलीले। ओलीले दहचोकबाटै नेपाल एकीकरणका महत्त्वपूर्ण किल्ला र गढीहरूको सुरक्षा नेपाली सेनालाई जिम्मा दिन संरक्षण गरिने उद्घोष गरेका छन्। मैले गत वर्ष आएर हेर्दाखेरि देखेँ, एउटा गढी त हिँडिसक्यो, अब हामी भर्खरै हामी कुरा गर्दै थियौँ सूर्य थापाजीसँग, अब गढीहरूको सुरक्षा, हाम्रा किल्लाहरूको सुरक्षा प्रमुख रूपमा नेपाली सेनालाई जिम्मा दिइन्छ। नेपाली सेनाको इतिहास जोडिएको छ, गौरव जोडिएको छ, दुःख कष्टहरू जोडिएका छन्, पीडा जोडिएको छ, सफलता जोडिएको छ, बलिदान जोडिएको छ। त्यसकारण हाम्रो सेनाले आफ्नो गौरवपूर्ण इतिहासलाई सम्झेर हाम्रा किल्लाहरूको, हाम्रा गढीहरूको संरक्षण गर्ने काम गर्नुपर्छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 रहेको दहचोक डाँडाको संरक्षण, प्रवर्धन तथा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढाउन ध्यान केन्द्रित भएको छ। 1 वडा अध्यक्ष राजेन्द्र केसीले कालु पाण्डेको समाधि स्थल संरक्षण, विकास र प्रवर्धनमा आफूहरूको ध्यान केन्द्रित हुने बताए। मध्यमा कमसेकम 20% पर्यटक मात्र हामीले यो ठाउँमा चाहिँ भित्राउन सक्यौँ भने हाम्रो क्षेत्रलाई धेरै टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा उहाँ अब केवल कार चन्द्रगिरी हिलसँगै हामी चाहिँ एउटा कोर्डिनेसन गरेर हाम्रो इन्द्रदहको विषय पनि त्यहाँ एउटा केही लगाएर हामी त्यो खालको एउटा त्यसलाई के भन्छ विज्ञापन जस्तो अथवा होर्डिङ बोर्डहरू हामी त्यहाँ राखेर तपाईँहरू चाहिँ अब चाहिँ यहाँ भनौँ न पृथ्वीनारायण शाहको शालिक चन्द्रगिरी चाहिँ हिस्टले राखिसकेको छ, वारिपट्टि पारिपट्टि पृथ्वीनारायण शालिक, वारिपट्टि काजी कालो पाण्डेको समाधि शालिक, त्यस कारण दुवै ठाउँको भ्रमण गर्नु भनेर हामी त्यो खालको एउटा चाहिँ भन्नु मेनिफेस्टो तयार गरेर त्यहाँ आउने पर्यटकलाई पनि यहाँ ल्याउने हामी कोसिस गर्छौँ। ऐतिहासिक र सामरिक महत्त्वको क्षेत्र रहेर पनि दहचोक काठमाडौँका अन्य ठाउँको तुलनामा पछि परेको छ। दहचोक क्षेत्रमा रहेका यी ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्न सके राज्यले इतिहासप्रति न्याय गरेको ठहरिनेछ। समृद्ध र विकासको नारासहित सत्तामा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले दहचोकै पुगेर गरेको पहिलो सार्वजनिक भाषणमा जे प्रतिबद्धता जनाएका छन् त्यसको आधारमै दहचोकका सम्पदाहरूको संरक्षण हुन सक्नेछ। क्यामेरा पर्सन श्याम सुन्दर गौरोका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, दहचोक, काठमाडौँ।
दहचोक क्षेत्रबाट निलगिरी हिमाल, धौलागिरी, माछापुस्रे, अन्नपूर्ण, मनास्लु, गणेश, लाङटाङ, गौरी शङ्कर लगायत हिमालहरूको दृश्यले जो कोहीलाई पनि मोहनी लगाउँछ। तर पनि राजधानीको नजिक र ऐतिहासिक स्थल भए पनि अहिलेसम्म यो क्षेत्रको विकास हुन सकेको छैन। मुलुककै कार्यकारी प्रमुखको ध्यान दहचोक डाँडामा पुगेसँगै आगामी दिनमा यस क्षेत्रको विकास र महत्त्वमा थप टेवा पुग्ने अपेक्षा गर्न सकिन्छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। राजधानी प्रवेशद्वारको रूपमा रहेको चन्द्रागिरी नगरपालिका आफैमा ऐतिहासिक, प्राचीन, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय रूपमा मनोरम स्थलको राजधानी काठमाडौँ भित्रिने महत्त्वपूर्ण एक नाका जहाँबाट राजधानीमा दैनिक हजारौँ सवारी साधन आवत जावत गर्छन्। सामरिक दृष्टिकोणले अति महत्त्वपूर्ण यो भूमि धार्मिक दृष्टिकोणले पनि पवित्र छ। यो पवित्र भूमिमा इन्द्र देवता शयन हुने गरेको विश्वास गरिँदै आएको छ। ए प्रधानमन्त्री दहचोक आउनु भो, दहचोक आउनु भो, हाम्रो लागि यो माया लाउनु भो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसाला दहचोक आउनु भो, दहचोक आउनु भो, हाम्रो लागि यो माया लाउनु भो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसाला। चन्द्रागिरी नगरपालिका वडा नम्बर एक दहचोकमा मल्लकालीन राजा योग नरेन्द्र मल्लको पालामा निर्माण गरिएको करिब 400 वर्ष पुरानो इन्द्रदह र मन्दिर छन्। दहचोकको रमणीय प्राकृतिक दृश्य अवलोकन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले इन्द्रदह क्षेत्रमा रहेको विभिन्न मन्दिर र पुरानो इतिहास जोडिएको इन्द्रदहको संरक्षण गर्ने बताएका छन्। ओलीले समग्र क्षेत्रकै पर्यटकीय विकासमा ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहाल र पर्यटन, नागरिक उड्डयन तथा सांस्कृतिक विकास मन्त्रालयका सचिव कृष्ण देवकोटा सहित इन्द्रदह क्षेत्रको स्थलगत निरीक्षण गर्ने क्रममा प्रधानमन्त्री ओलीले पुरानो संरचनाको भाव व्यक्त हुने गरी पुननिर्माण गर्न निर्देशन दिए र आफै पनि घुमफिर गरेर आन्तरिक पर्यटकको झल्को देखाए। यसमा पुरातात्विक महत्त्वका संरचनाहरूको क्षति भएको भए पनि पुननिर्माण गर्ने, क्षति हुन नपाओस् भनेर संरक्षणका कामहरू गर्ने कुरामा दत्तचित्त भएको मैले पाएको छु। ओलीले निकै मसिनो गरी एक एक देवालय, पाठी, मन्दिर तथा मूर्तिको निकै चासोका साथ अवलोकन गरे। ओलीले इन्द्रदह ऐतिहासिक दृष्टिकोणले निकै महत्त्व बोक्ने स्थल भएको भन्दै पर्यटन स्थलको रूपमा विकास गर्नुपर्ने बताए। उनले आफू हरेक वर्ष फागुन 9 गते यो क्षेत्रको अवलोकन गर्ने बाचा गरे। तर पुरातत्व विभागको आँखा भने बल्ल पुगेको छ दहचोकतिर। भूकम्पबाट भत्किएका ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको पुननिर्माण गर्ने जिम्मेवारी पाएको पुरातत्व विभागले बल्ल यस क्षेत्रमा निर्माण कार्य सुरु गरेको छ। विभागका महानिर्देशक दाहालले 87 संरचनाको पुननिर्माण भएको भन्दै बाँकी सम्पदा निर्माणकै चरणमा भएको बताएका छन्। विभिन्न नगरपालिकाहरूले र विभिन्न स्वदेशी विदेशी दाताहरूबाट हालसम्म 87 जति सम्पदाहरू हामीले सम्पन्न गरिसकेका छौँ। स्रोत र साधनले भ्याएसम्म हामीले यस क्षेत्रमा पनि हाम्रा पुरातत्व विभागले केही सम्पदाहरूको चाहिँ पुननिर्माणको काम गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। इन्द्रदह क्षेत्रमा 1621 सालमा लेखिएका मल्लकालीन शिला र आकृतिहरू देख्न सकिन्छ। यस्तै गोर्खा सैनिकहरूले नेपाल एकीकरणको सिलसिलामा 1814 यो क्षेत्रमा किल्ला निर्माण गरी आधार बनाएका इतिहास प्रष्ट छ। यस क्षेत्रमा पोखरी, ताल, साना ठुला मन्दिर समेत रहेका छन्। सरोकारवालालाई पुननिर्माणको काम भइरहेको बताए पनि मनकामना मन्दिरको दृश्य हेर्दा जो कोहीलाई पनि उदेक लाग्छ। स्थानीय बासिन्दा यतिका वर्षसम्म पनि सम्पदाको संरक्षण नभएकोमा दुखेसो पोख्छन्। निकट रहेर नि विकटै भनेर केही समय अगाडिसम्म विकटै भनेर हामीले यसलाई मनस्थितिमा लिएका थियौँ।
तर अहिले त्यसलाई अब छुट्टै परिवर्तन भएको छ, यहाँ छुट्टै तरिकाले अगाडि बढिरहेछ। यसलाई अझ पनि अगाडि बढाउनलाई विभिन्न निकायहरूमा पहल पनि भइरहेछ, पहल कदमहरू पनि भइरहेछ र बाटोहरू पनि दुई तिन ठाउँबाट हामीले यसलाई जोड्ने प्रयासमा लागिरहेछौँ र जोडी पनि सकेको छ र पिच गर्ने लक्ष्यहरू पनि अगाडि बढिरहेछ र यसलाई पनि पुनर्निर्माण अहिले देखिरहनु भएको छ। यता वाल लगाउने कामहरू पनि भइरहेछ, अब मोठ मन्दिरहरू बनाउने कामहरू पनि भइरहेछ। राज्यको चाहिँ एकदम ध्यानै नपुगेको हो, किनभने राज्यको कोषमा त्यत्रो पैसा छ होइन, अब विभिन्न उसको कोषमा पैसा छ होइन, यहाँको स्थानीय चाहिँ सरकारको पनि यो कमजोरी हो, किनभने अब भूकम्प गएको यत्रो वर्ष भइसक्यो, जनता चाहिँ अब टगरा मुनि बसेका छन्, अब पुरातात्विक पुरातात्विक वस्तुहरूको यस्तो अवस्था छ होइन। यो यहाँ मनगाउँको मन्दिर बन्नुको अर्थ चाहिँ के भने, यहाँबाट उहाँ गोर्खाको मनगाउँको मन्दिर देखिने भएको ठाउँबाट त्यही भएको हुनाले यहाँ पाण्डे खलकले यहाँ यो मनगाउँको मन्दिर स्थापना गर्नुभएको हो, बनाउनु भएको हो। यो राम्रैले बनाएको थियो, यो भूकम्प गइसकेपछि यो प्राकृतिक प्रकोपले गर्दा यो स्थिति पुऱ्यायो, यो स्थिति पुऱ्याउँदाखेरि यहाँको स्थानीय लगायत यो अब हाम्रो प्रधानमन्त्री केपी ओलीज्यू आउँदै हुनुहुन्छ, उहाँले पनि यसमा केही ध्यान पुऱ्याउनु पर्छ भन्ने कुरा मलाई लाग्दछ। दहचोक क्षेत्र समेत समेटिएको क्षेत्र नम्बर 9 का सांसद कृष्णगोपाल श्रेष्ठले भने, चन्द्रगिरी र इन्द्रदहको ऐतिहासिक पक्षलाई समेटेर अब बृहत गुरु योजना बनाउने प्रतिबद्धता जनाएका छन्। विज्ञहरूको चाहिँ एउटा टिमबाट टिम वर्क गरेर है, जस्तो चाहिँ नेपाललाई एउटा बुद्धको एउटा बुद्ध सर्किट बनाउन सकिन्छ नि होइन, लुम्बिनीदेखि लिएर चाहिँ पुरै चाहिने सबै ठाउँ घुम्ने ठाउँ जस्तै यसलाई पनि अहिले चन्द्रगिरीबाट यो दहचोकको यो चाहिने कालु पाण्डेको यो समाधि स्थल हुँदै अब यो सबभन्दा ठुलो अहिलेको समस्या भनेको यहाँको चाहिँ ट्रान्सपोर्टेसनै प्रब्लम छ नि। अहिले हामी यहाँ कार्यक्रमको सन्दर्भमा बाटोको बारेमा हामी तनाव लिइरहेका छौँ, त्यसैले गर्दाखेरि अबको यहाँको चाहिँ पहिलो प्राथमिकता मैले सोद्धाखेरि यहाँको चाहिँ ट्रान्सपोर्ट बाटो नै पहिले चाहिँ यहाँ निर्माण हुनु पऱ्यो, त्यसपछि त्यो बाटोबाट त्यही बाटोबाट अनि अरू सम्पूर्ण विकासको चाहिँ नि कार्यक्रमहरू त्यही बाटोबाट छिर्छ के। अहिले निकै चासोका साथ यस क्षेत्रको विकास गर्ने प्रयत्न गरिएको छ। कालु पाण्डेको समाधि स्थल नजिक 11 आना जग्गामा भ्यू टावर समेत निर्माणको शिलान्यास गरिएको छ। नेपाल एकीकरणको इतिहास गर्व र गौरवसँग जोडिएको आधारको संरक्षणमा कार्यकारी प्रमुखको चासो जानु र यसको विकासमा स्थानीयको ध्यान जानुले अबका केही वर्षमा विकासले गति लिने अपेक्षा गर्न सकिन्छ। पुराना पुस्ताका शासकको राजनीतिक विरासत अहिलेका शासकले संरक्षण गर्न सके मात्र इतिहास जीवन्त रही भावी पुस्ताले यसको इतिहास बुझ्न सहज हुनेछ। हे फेरि फेरि यो गाउँमा आइरौला, यो गाउँमा आइरौला, चोखो माया पिरति लाइरौला, पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसाला यो गाउँमा आइरौला, यो गाउँमा आइरौला, चोखो माया तिरति लाइरौला, पानको पात हे माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसाला पानको पात एकैपी जुलाई सम्झन्छौ दिनको रात, मर्स्याङ दिसाला। क्यामेरा पर्सन श्याम सुन्दर गौरोका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, दहचोक, काठमाडौँ। पुर्खाको जागरूकताको स्मरण गर्ने अवसरका रूपमा दहचोक क्षेत्रलाई विकास गर्नुपर्छ, यो प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा हो। दहचोकमै भाषण गर्दा ओलीले आफूले हुने काम मात्र गर्ने र बोल्ने बताएका थिए, अब दहचोकवासी प्रतीक्षामा बस्न सुरु गरेका छन्। प्रधानमन्त्रीले भनेका कुरा कहिलेदेखि कार्यान्वयन हुन्छ, यस क्षेत्रका सांसदले बोलेका कुरा कहिलेदेखि कार्यान्वयनमा आउँछ भनेर रिपोर्ट देखाउँछौँ एकैछिनको ब्रेक। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। यति बेला चन्द्रगिरी नगरपालिका 1 दहचोकमा पुग्न विभिन्न कच्ची सडकको प्रयोग गर्न सकिन्छ, कलङ्की दहचोक हुँदै जान सकिन्छ, खहरे बस पार्कबाट करिब 5 किलोमिटर उकालो कच्ची मोटर बाटो हुँदै दहचोकको इन्द्रदह अर्थात् कालु पाण्डेको समाधि स्थल पुग्न सकिन्छ। तर समस्या यही छ, जब बाटो राम्रो हुँदैन लक्षित गन्तव्य बन्न सक्दैन दहचोक।
चारैतिरबाट आउने ठाउँ भए पनि सडक गतिलो नभएकै कारण पर्यटकीय विकास हुन सकेको छैन दहचुक डाँडा। यात्रामा जति कठिन भए पनि तहचोक डाँडामा पुग्ने जो कोहीलाई जीवनको आनन्द अनुभूति हुने गर्छ। यही भएर होला प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 सालदेखि निरन्तर फागुन 9 गते यस क्षेत्रमा घुम्ने निर्णय गरेका छन्। ओली गत वर्ष फागुन 9 गते तहचोक क्षेत्रको अवलोकन गरेसँगै अहिले पनि पुनः आएको भन्दै उनले आफू बाँचुन्जेल फागुन 9 गते यहाँ आउने प्रतिबद्धता जनाएका हुन्। फागुन 9 गतेका दिन यस ठाउँको भ्रमण गरेको थिएँ र मैले भनेको थिएँ अर्को साल पनि म फागुन 9 गते आउँछु। म फेरि पनि भन्न चाहन्छु अर्को साल पनि हामी फागुन 9 गते अवश्य आउँछौँ। अर्को साल गत वर्षभन्दा यो वर्ष केही परिवर्तन भएको छ। विकास निर्माणका कामहरू अगाडि बढेका छन्, जीर्णोद्धारका कामहरू अगाडि बढेका छन्। अर्को वर्ष आउँदा यस क्षेत्रमा पुग्ने एउटा बाटो मात्र छैन, सीतापाइला, पुरानो नैकाप र नागढुङ्गाबाट समेत पुग्न सकिन्छ। तर राजधानीको नजिक र रमणीय स्थल भएर पनि आवश्यक भौतिक पूर्वाधार, सडकको दुरावस्था र खानेपानी यस क्षेत्रका मुख्य समस्या हुन्। दहचोक क्षेत्रको विकासका लागि पूर्व सरकारहरूले समेत चासो दिएका त थिए तर निरन्तरता दिएनन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्न मनाइएको नेपाल भ्रमण वर्ष 1998 तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला इन्द्रदहमा पुगेर पार्क निर्माणको शिलान्यास गरे। तर त्यो कामले निरन्तरता पाउन सकेन। अहिले फेरि 20 वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कालु पाण्डे समाधिस्थल नजिकै भ्यू टावरको शिलान्यास गरेर यो क्षेत्रको विकासमा आफ्नो चासो र चिन्तन भएको भनेका छन्। अर्को वर्ष आउँदा सडकको स्तरोन्नति हुने प्रतिबद्धता पनि जनाएका छन्। अब उनको परीक्षाको काउन्टडाउन सुरु भएको छ। उनी काम गर्छन् या यस्तै शिलान्यास र घुमघाममै मात्रै रमाउँछन् एक वर्षपछि थाहा हुनेछ। चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले यस नगरपालिका धार्मिक पर्यटकको रूपमा विकास गर्न सकिने भए पनि आर्थिक अभाव र सडक सञ्जालकै कारण समस्या भएको बताउँछन्। नगरपालिका एउटा काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा पनि रहेको र काठमाडौँ उपत्यकामै सबैभन्दा धेरै वडाहरू रहेको ठुलो नगरपालिका पनि रहेको र दिनमा लगभग 15,000 गाडीहरूबाट 1,50,000 बढी मानिसहरू यहाँ ओहोरदोहोर गर्ने, आवाजात गर्ने, देशवासीहरू ओहोरदोहोर गर्ने र चन्द्रगिरी केबल कार लगायतका अन्य पर्यटकीय स्थलहरूमा दैनिक 20,000 जनसमुदायहरू यहाँबाट ओहोरदोहोर गर्ने यो महत्त्वपूर्ण चन्द्रगिरी नगरपालिका आफैमा एउटा छुट्टै महत्त्व पुगेको छ र यसले यस्तो किसिमको नगरपालिकाले अब आफ्नो पर्यटनीय स्तरमा पनि यसलाई लैजान यसले आफ्नो जमर्को गरिरहेको छ। जहाँ आज प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको छ र हामीलाई हौसला मिलेको छ कि यस क्षेत्रले र यस ठाउँमा एउटा महत्त्वपूर्ण ढङ्गले आफ्नो पर्यटनीय स्थलको रूपमा जुन विकास गर्ने चन्द्रगिरी नगरपालिका। प्रदेश सभा सांसद रमा आले मगरले यस क्षेत्रमा होमस्टे सञ्चालन गरी पर्यटक आवागमनमा सजिलो बनाउनु पर्ने बताउँछिन्। सडक सहज नभएसम्म विकास नहुने भन्दै उनले सरकारको पहिलो ध्यान सडक निर्माणमै जानुपर्ने बताइन्। चन्द्रगिरी नगरपालिकामा रहेको झाङ्गझिटी त्यसलाई हामीले होमस्टेको साथसाथै पर्यटक स्थलमा अगाडि बढाउन सकिने थुप्रै अवसरहरू छ। त्यसै गरी हामीसँग मसिने छ, मसिने जुन चाहिँ हाम्रो नगरपालिकाको वडा नम्बर 9 पर्छ त्यसलाई पनि हामीले पर्यटक स्थलको रूपमा अगाडि बढाउन सक्ने थुप्रै अवसरहरू छ। यद्यपि यति हुँदाहुँदै पनि त्यो स्थानहरू अहिले पनि आजभन्दा 2 वर्ष अगाडि गएको भूकम्पले क्षतविक्षत अवस्थामा रहेको छ। जुन ठाउँहरूमा जुन ठाउँलाई चाहिँ पुनर्निर्माणको हिसाबले अगाडि बढाउनु पर्ने अवस्थाहरू छ अहिले पनि त्यहाँ चाहिँ एउटा चाहिँ नि टहरोमै बसोबास गर्नुपर्ने बाध्यतात्मक अवस्था सृजना भइरहेको अवस्था छ। वडा नम्बर 1 वडाध्यक्ष राजेन्द्र केसीले यो क्षेत्रका समस्या समाधान गर्न राज्य स्तरबाटै पहल गर्नुपर्ने भन्दै 5 बुँदे ज्ञापन पत्र प्रधानमन्त्री ओलीलाई बुझाएका छन्। ज्ञापन पत्रमा ऐतिहासिक सङ्ग्रहालय निर्माण, विभिन्न सहायक सडक निर्माण, एकीकृत विकासका लागि भौतिक पूर्वाधार निर्माण, सरकारी स्तरबाटै पर्यटन क्षेत्र घोषणा गर्नुपर्ने माग गरिएको छ। प्रधानमन्त्री ओलीले पनि यस क्षेत्रको विकास तीव्रताका साथ अघि बढ्ने भन्दै स्थानीय बासिन्दालाई आश्वस्त पारेका छन्। यहाँको बाटो यताबाट आउने के भन्छ यो बाटो 5 किलोमिटर जति सक्यो एउटा
सिधै तल जाने, एउटा धडीगढा गरे बाटो, यो दुईवटा बाटाको निर्माण। त्यसै गरेर मनोकामना मन्दिरलाई पूर्णता दिने कुरा, यस मन्दिरको जीर्णोद्धार गर्ने कुरा र इन्द्र तलाउको इन्द्रदहको भव्य ढङ्गले पुनर्निर्माण गर्ने कुरा, यी जस्ता कामहरूमा हामी सबैको ध्यान हुन्छ र सरकारको पनि यसमा ध्यान हुन्छ। यस क्षेत्रमा नेपाल टेलिकमको मुख्य रिपिटर टावर समेत छ। सहरी विकास मन्त्रालयको सहयोगमा पार्क निर्माण जारी छ। यहाँबाट एक दर्जन भन्दा बढी जिल्लाको अवलोकन गर्न सकिन्छ। यहाँ नै स्विजरल्यान्ड पार्कको रूपमा ठुलो मैदान छ। विभिन्न समयमा वनभोज तथा सांस्कृतिक कार्यक्रमहरू हुने गरे पनि सडक सञ्जालकै कारण यसको महत्त्व पछि परेको अवस्था छ। क्यामेरा पर्सन श्याम सुन्दर गौरोका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, दहचोक, काठमाडौँ। दहचोक क्षेत्रमा यसभन्दा अघि पनि सत्ता सञ्चालकहरूको ध्यान नपुगेको होइन। शहीद स्मारक पार्क र भ्यू टावर बनाउने घोषणा र शिलान्यास पनि भएका हुन्, तर अहिलेसम्म बनेको छैन। न त गतिलो सडकको सुविधा नै छ, अब भने लगातार दुई पटकसम्म ओलीको भ्रमणले राजधानीको कर्णालीका रूपमा रहेको दहचोकमा केही विकास होला भनेर आधार मान्न सकिन्छ। सरकारवाला निकायले चन्द्रगिरी हिल भ्रमणमा जाने आन्तरिक तथा बाह्य पर्यटकलाई इन्द्रदह पुर्याउने रुट बनाउन सकेमा मात्र यो क्षेत्रको विकासले फड्को मार्न सक्छ। चन्द्रगिरी नगरपालिकाभित्र रहेका धार्मिक स्थलको भ्रमण गर्न सडक निर्माण गरी नयाँ गन्तव्यको रूपमा विकास गर्न सक्ने हो भने राजधानीको सत्ताहन्त मनाउने गन्तव्य बन्न सक्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।